केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक विकास इन्टरप्राइजेस ब्रान्च ए जोन। अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान, अपोजिट आदर्श नर्सिङ होम कालिम्पोङ। विनोद इन्टरप्राइजेस, शहीद दरबहादुर गिरी रोड, अपोजिट एसबिआई ब्याङ्क, 10 माइल कालिम्पोङ। यहाँ तपाईले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल रिस्टी रोड नियर बैंक अफ बडोदा कालिम्पोङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, 8 सिमेन्ट्री रोड कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। आउँदो विधानसभा चुनाव निष्पक्ष र भयमुक्त गराउन विभिन्न पहल गरिने जिल्ला चुनाव अधिकारीको जानकारी। कालेबुङ विधानसभा क्षेत्रमा यस वर्ष कुल 301 वटा पोलिङ बुथ रहने। झोलुङ, गोरेबथान, छोटा माङजिङ अनि नोम बस्तीबाट कुल 12 जना गोरानी मोहम्मद सामेल। बङ्गालमा गोर्खाहरूको कुनै मूल्य नरहेको दावा पाखरिङको भनाई। पहाडको 3वटा विधानसभा सिटमा टिएमसीको जित हुने एलबी राईको दाबी। गरिब जनसाधारणलाई मूल मुद्दाबाट भड्काएर झुटो कुरामा लट्याउने नीतिको विरोध गर्नु सारा सचेत नागरिक अघि आउनुपर्ने माग्पा नेता तारा सुन्दासको आह्वान। अनि मित्र समूहको आयोजनामा रक्तदान शिविर सम्पन्न। शिविरमा 60 जना युवाहरूले गरे रक्तदान। कालेबुङ 22 विधानसभा क्षेत्रमा आगामी 17 अप्रिलमा सम्पन्न हुने विधानसभा चुनावलाई लिएर चुनाव अधिकारी आर बिमला अनि जिल्ला पुलिस अधीक्षक हरिकृष्ण पाइले पत्रकार सम्मेलन मार्फत सम्पूर्ण जानकारी गराउँदै कोभिड मापदण्ड र दिशानिर्देश अनुसार मतदानमा सहभागी भइदिने आह्वान गरेका छन्। वेस्ट बंगाल लेजिस्लेटिव असेंबली 2021 का प्रेस मीट कल ईसीआई ने किया है। एज पर द अनाउंसमेंट कलिम्पोंग 22 एसी का इलेक्शन हम लोगों का 5th फेज में पड़ता है। डेट ऑफ इशू ऑफ नोटिफिकेशन 23rd मार्च होता है। लास्ट डेट ऑफ मेकिंग नॉमिनेशन इज 30th मार्च। डेट ऑफ स्क्रूटिनी विल बी 31st मार्च। लास्ट डेट ऑफ विथड्रॉयल 3rd अप्रैल। डेट ऑफ पोल विल बी 17th अप्रैल। डेट ऑफ काउंटिंग इज 2nd May and date of completion of the entire election process will be 4th May। हम लोगों का जनरल डिस्ट्रिक्ट प्रोफाइल है। दिस इज़ अ सिंगल एसी डिस्ट्रिक्ट एंड वी हैव अ पोलिंग स्टेशन ऑफ 301 in which 261 are the main polling stations, 40 are the auxiliary polling stations, but this will be with the same main polling station premise only because of maintenance of COVID protocol। हम लोगों का 1050 के ऊपर जो पोलिंग बूथ में इलेक्टर्स था उसको डिवाइड करके हम लोग ऑक्सिलरी पोलिंग बूथ बनाया है। हम लोगों का पोलिंग प्रीमाइस होगा 221। इसमें अर्बन एरिया में दैट इज कलिम्पोंग म्यूनिसिपैलिटी में 22 लोकेशन में पोलिंग बूथ रहता है एंड रूरल लोकेशंस विल बी 199। हम लोगों का पोलिंग स्टेशन, हाउ मेनी पोलिंग स्टेशंस आर सिचुएटेड इन अ पर्टिकुलर पोलिंग लोकेशन, द डिटेल इज इन 2 ऑफ द प्रीमाइसेस में हम लोगों का 5 पोलिंग स्टेशंस रहता है। इन 3 पोलिंग लोकेशन में 4 पोलिंग स्टेशंस रहता है एंड एट 9 लोकेशंस 3 पोलिंग स्टेशंस विल बी टुगेदर। एट 45 लोकेशंस में 2 पोलिंग स्टेशंस विल बी टुगेदर एंड द रेस्ट 162 विल बी सिंगल पोलिंग स्टेशन लोकेशंस। हम लोगों का 15th जनवरी में जो फाइनल पब्लिकेशन हुआ था उसके ऊपर टोटल नंबर ऑफ वोटर्स विल बी 2,09,755। उसमें मेल वोटर्स होगा 1,03,961, फीमेल वोटर्स होगा 1,05,793। यहाँ जेंडर रेशियो 1018 फीमेल वोटर्स पर 1000 मेल वोटर्स। सो इट इज़ अ फीमेल वोटर डोमिनेंट असेंबली कॉन्स्टिट्यूएंसी। हम लोगों का 301 पोलिंग बूथ्स में अशोर्ड मिनिमम फैसिलिटी का काम अभी चल रहा है। हर एक पोलिंग स्टेशन ग्राउंड फ्लोर में ही है। वहाँ ड्रिंकिंग वाटर, सफिशिएंट इलेक्ट्रिसिटी एंड लाइटिंग, टॉयलेट, रैम्प, इसका प्रोविज़न हम लोग इंश्योर करेंगे बाय 30th
10th मार्च तक हम लोग उसको इंश्योर कर देंगे। हम लोगों को पोलिंग पर्सनल का ट्रेनिंग फर्स्ट राउंड ऑलरेडी कंप्लीट हो चुका है। अभी माप अप ट्रेनिंग भी अभी चल रहा है। हर एक पोलिंग पर्सनल को प्रायोरिटी वैक्सीनेशन, कोविड वैक्सीनेशन का प्रोविजन भी रखा है। ऑलरेडी अराउंड 30% ऑफ द पोलिंग पर्सनल हैव गॉट देमसेल्स फर्स्ट डोज ऑफ कोविड वैक्सीनेशन। एंड हम लोगों का कलिम्पोंग म्यूनिसिपैलिटी में 30 पोलिंग स्टेशंस विल बी फीमेल पोलिंग स्टेशंस, टोटली विल बी manned by female polling personnel. That will be a model polling station of Kalimpong Assembly constituency. Free and fair election conduct karna, maximum voter participation will be the request of our election machinery. Voting for better Kalimpong, that is our motto. इसके लिए हम लोग 25 जनवरी वोटर्स डे, नेशनल वोटर्स डे सेलिब्रेट करने के दिन से अनेक एक्टिविटी शुरू किया है। हम लोग माइकिंग करते हैं ई एपिक, दैट इज डाउनलोडिंग ऑफ द एपिक कार्ड by the first time voter, that is getting encouraged. And we have painted the EVM machine in front of the Thana also. This are all to strike the eyes of the voters. They should come forward and vote. हम लोगों का voting percentage in the last 2 elections are around 71%. We request all the voters of Kalimpong to come forward and increase the voting for a stronger democracy and better Kalimpong. MCC election announcement से चालू हो जाता है. It is not only for the political party, it is for everyone conducting the elections also. Voters, if they find any complaint, they can call 1950. That is our voter helpline number. And there is one 24/7 control room number भी है, that is 86175 42776. That is our 24/7 control room number. So anybody find any MCC violation, they can file their complaint by calling these numbers, or C-Vigil. There is an app that can also be used by sending a photograph or sending a video through that mobile app. Special features of this election is COVID management. Because of this COVID protocol, postal ballot option is extended to above 80 years of voters and also physically challenged voters. Apart from that, COVID positive and COVID suspect people can also exercise their voting right through postal ballot. For that, since the day of announcement, we are giving the Form 12D to the already identified PWD voters and above 80 years of, senior citizens. ये उन लोगों को टिल द लास्ट डे ऑफ नॉमिनेशन तक हम लोग देख पा रहे हैं. हम लोगों का अराउंड 5500 आइडेंटिफाइड सच कैटेगरी ऑफ वोटर्स आर देयर. दे विल बी गेटिंग, दे कैन एक्सरसाइज देयर ऑप्शन. इफ दे एक्सरसाइज दिस ऑप्शन, the postal ballot will be given to them through it is an entirely election process, and the polling party will reach their house. Election officer will be there, police officer will be there, videographer will be there. With that facility, they can exercise their postal ballot. If they don't want, they can come to the polling booth as usual and they can exercise their voting right. COVID protocol nomination से ही शुरू हो जाता है. Previously, 5 members were allowed for filing their nomination, but this time we are allowing only 2 persons for nomination, and 2 vehicles will be allowed within 100 meters of perimeter within this office. Nomination will be taken in the Trisem Hall of, this is the same hall where the nomination will take place. RO and SDO Kalimpong will take the nomination papers. And this time, for maintenance of COVID protocol, booth sanitization is a priority for us. The voters will be standing in the queue following physical distancing, and everybody's temperature will be screened, and if somebody is found to be having a higher temperature, they will be given a slip and they can give their vote at the last hour, that is after 5 o'clock. They can come back and vote. It is a priority time for the COVID suspect and COVID positive voters. Political parties and everyone are requested to follow the MCC guideline. Expenditure monitoring cell in our administration has started functioning since the day of announcement of the election. 30.8 lakh is the maximum cap of expenditure per candidate. Observers, when they reach our Kalimpong Assembly constituency, their numbers will also be shared with everyone for any kind of clarification or complaints with them. Our
Assembly constituency is a 100% epic coverage constituency. So everybody is having an epic. Continuous updation is also being done. Now also people are applying for epic card as per criteria. They will also be given epic cards. So they can come for voting with their epic card. Apart from that also there are certain identified documents, identification documents that can also be used for voting. And we request this election to be very eco-friendly. We have requested the political parties that whatever the campaign material they are using must be eco-friendly, and the single-use plastic and other things may be avoided for the election campaign purpose. And everybody should respect the right of the other political party and the voting right of every common citizen. So maximum participation of the voters, that is the request of the election machinery Kalimpong. Have been given the general information of Kalimpong Assembly constituency, like number of voters, polling booth details. These things were shared with them, and the date of nomination as it is already out, and the MCC guidelines were shared with them. Whenever they are applying for any kind of meeting and rallies, so they have to use the Suvidha portal. So the special training has already been given to them. So they have been requested to apply for any kind of meeting or rally permissions at least 48 hours before, so that we can take some precautionary measures for the meetings. This has been requested to them. For any kind of nomination or any other training, because everything is online right now. So for that also we have already given training, and further clarification will also be given to them. This is what explained to them. And SP Kalimpong is here, and he also addressed on certain protocols to be followed by the political parties. RO Kalimpong Assembly constituency has also given some guideline for them, so that the MCC is properly followed by all the political parties. Of the security arrangement, state police or CAPF, whatever will be based on the criticality and vulnerability of the polling booths that we have studied. So on that basis, the deployment will be done. The route march, everything will be planned as per the available criticality and vulnerability of the particular polling booths. कंटिन्यूसली टू द इलेक्शन कमीशन ऑल्सो बोथ डीएम ऑफिस से भी एंड पुलिस के तरफ से वल्नरेबिलिटी एनालिसिस होता है, एंड डिस्ट्रिक्ट इलेक्शन ऑफिस से क्रिटिकलिटी का एनालिसिस होता है. ये तो इलेक्शन फिगर्स के ऊपर एंड बेस्ड ऑन लॉ एंड ऑर्डर परसेप्शन, इसके ऊपर हम लोग भेजते हैं, एंड द डिप्लॉयमेंट स्केल प्रॉपर विल बी डिसाइडेड बाय द इलेक्शन कमीशन ओनली, विल बी डूइंग बेस्ड ऑन. कितने कंपनी आ रहे हैं सीआरपीएफ या पैरामिलिट्री फोर्स? फर्स्ट इसके लिए एरिया डोमिनेशन के लिए अभी एक कंपनी का ऑलरेडी कंफर्म्ड है, बाकी जब फेजेस में आ जाएंगे आपको बता दिया जाएगा. झोलुङ गोरुबथान छोटा माङजेङ अनि नोम बस्तीबाट कुल 12 जना गोरा निमोमा सामेल भएका छन्. पार्टी अध्यक्ष दावा पाखरिनको निज निवासमा आज समर्थन सभा सम्पन्न भएको थियो. सोही सभामा पार्टी अध्यक्ष दावा पाखरिनको बाहुलीबाट यी 12 जना व्यक्तिहरूले गोरा निमोको झण्डा ग्रहण गरेका छन्. पत्रकारहरूलाई सम्बोधन गर्दै दावा पाखरिनले बङ्गालमा गोर्खाहरूको कुनै मूल्य नरहेको बताउँदै यस्तो राज्यमा बसेर केही नपाउने बयान दिएका छन्. जुन राज्यमा यत्रो गोर्खा शहीद हुँदाखेरि पनि सम्म पनि एउटा संवेदनाको स्वरूप एउटा शोक प्रस्ताव पनि पास हुँदैन, त्यो राज्यमा तपाईँ र हामी बसेर केही न्याय पाउनेवाला छैनौँ. यसकारण तपाईँ हामी कम्मर कस्नुपर्छ. यो जुन चाहिँ भोट छ, भोट एउटा बाटोमा भेटेको चिज हो, चौतारा जस्तो हो, भोट आउँछ जान्छ, तर हाम्रो जातिको पार्टी गोर्खा जातिको एउटै पार्टी गोरा निमोलाई चाहिँ अगाडि बढाएर हामी लानेछौँ. जबसम्म लक्ष्य प्राप्त हुँदैन, हामीले अलरेडी बोलिसकेका छौँ हामीले के गर्छौँ अनि कसो गर्छौँ भनेर. हिल टीएमसी अध्यक्ष एलबी राईले आउँदो विधानसभा चुनावमा दार्जिलिङ पहाडको 3वटा आसनमा टीएमसी पार्टीले विजय हासिल गर्ने दाबी गरेका छन्. राईले आज मिरिकमा पत्रकारहरूको प्रश्नको जवाब दिँदै यथार्थको राजनीति गरेको कारणले गर्दा नै राज्यमा यसपटक पनि टीएमसी पार्टीले नै सरकार गठन गर्ने बताउँदै पहाडमा पार्टी मजबुत अवस्थामा रहेको बताएका छन्. जुन किसिमको आँकडा अहिले हामीसँग आउँदैछ त्यो किसिमले हामी मतलब बङ्गालमा त हामी जित्छौँ र हामी पहाडमा पनि एउटा मजबुत स्थितिमा छौँ. किनभनेदेखि GT1 पनि हामीसँग छ, GT2 पनि हामीसँग छ. त्यसले गर्दाखेरि एउटा मजबुत स्थितिमा पहाडमा छौँ. पहाडमा पनि हामी जित्छौँ. र जुन किसिमको ओपोजिसनको पार्टी बिजेपीको थियो, अब योपालि त बिजेपी त मैले देखेँ मेनिफेस्टो लेस भएको छ. पहाडमा उनीहरूको त बोल्ने जग्गै छैन भोट माग्नुको
शिव केही त न त केही गर्यो न त आगामी आउने इन फ्युचरको लागि केही कुरो गरेको थियो। जेनएलएफको पालोदेखि एमपीहरू दिएर पठायौँ, उहाँहरूले अहिलेसम्म हाम्रो लागि के गर्यो र त्यसको लागि हामी चाहिँ आशावादी छौँ। बङ्गाल सरकारले नै पहाडको समस्याको समाधान गर्छ र गरि पनि दिनुपर्छ। यसको लागि हामी पनि उस गर्छौँ र अन्य विभिन्न राजनीतिक दलहरू पनि हामी यही उस गर्छौँ र पहाडमा जे छ जस्तो मतलब अहिले जुन किसिमको मतलब बेकारी समस्याहरू बढेर गएको छ यसको समाधान दिएर नै हामीहरू अगाडि बढ्नुपर्छ। गरिब जनसाधारणलाई मूल मुद्दाबाट भड्काएर झुटो कुरामा लट्याउने नीतिको विरोध गर्नु सारा सचेत नागरिक अघि आउनुपर्ने माकपा नेता तारा सुन्दासले आह्वान गरेका छन्। उनले एउटा भिडियो जारी गर्दै बिकुवा नेताहरू होसमा आऊ भनी बयान समेत दिएका छन्। सुरजवार मौजामा जुन चाहिँ पुलिस हेडक्वार्टर गोर्खा बटालियनको हेडक्वार्टर बनिने कुरा छ त्यसलाई अविलम्ब रद्द गरेर त्यहाँको किसानहरूको हितमा त्यहाँको हजार हजार किसानले जुन विरोध गर्दैछ त्यो किसानको विरोधलाई ध्यानमा राखेर त्यो हेडक्वार्टर चाहिँ कालिम्पोङमा बस्नुपर्छ। किनभने कालिम्पोङ नयाँ जिल्ला हो, यो जिल्लालाई अझै सजाउनुको निम्ति त्यो हेडक्वार्टर कालिम्पोङ ल्याउनुपर्छ भन्ने सिपिएम पार्टीको माग र साथै यो पनि भन्छु उहाँहरूलाई, तपाईँहरूले त गोर्खा बटालियन गरेर गोर्खाको त नामै छैन। अरे बापरे, गोर्खाको नाम छैन त देख्नु भयो नि, ठिकै कुरा हो। तर 2 वर्षदेखि 26 जनवरीमा गोर्खा बटालियनले मार्च खेलेन हौ। जुन गोर्खा बटालियनको शान थियो 26 जनवरीमा जुन गोर्खा बटालियनले खेल्दाखेरि जतिपल्ट गर्छ त्यति राम्रो मार्च गरेको पाएको इनाम पाएको सबै बाहिरको देशले थपडी मारेको त्यो त साक्षी छ त। तर अस्तिको 26 जनवरी म पहिलाको छोडिदिनुहोस्, म पहिला भुलिन्छु। हिजो अस्ति 26 जनवरीमा त गोर्खा रेजिमेन्टले मार्च खेलेन नि, मार्च खेलेन त्यति बेला त मार्च खेलेन। तर त्यसमा चाहिँ त्यो 26 जनवरी बङ्गलादेशको बटालियनले पो मार्च खेल्यो त। अन्त यहाँ जान्ने बुझ्नेले भन्छ नि हामी चाहिँ उताबाट काँडे तारबाट आएको होइन भनेर सुन्दै थिएँ मैले। काँडे तार भने चाहिँ कता हो त्यो बुझिन। सही कुरा गर्नु सिक्नुहोस्, राजनीति गर्नुपर्छ। आज हामीले राजनीतिको परिवर्तन ल्याउनुपर्छ। किनभनेदेखिलाई हामी यो दिनै पछि झण्डा फेरेर यहाँको पार्टी त्यहाँ खानु बेलुका यता पार्टी भोलि बिहान अर्को पार्टी गर्ने जुन चाहिँ संस्कार छ, भ्यागुते संस्कार भन्छ नि, भ्यागुते संस्कार, त्यो भ्यागुते संस्कार गङ्गटे संस्कार चाहिँ बाट छोडेर हामी हाम्रो जाति हाम्रो मान्छे देशको मेन स्ट्रिममा उभिनुपर्छ र देशले के सोच्दैछ हाम्रो जातिले त्यही सोच्नुपर्छ भन्ने कुरा सिपिएम पार्टी आह्वान गर्छ। किनभनेदेखिलाई यो प्रकारले जातको कुरा गरेर त्यो जाति र यो जाति भनेर जुन प्रकारले बिजेपी सरकारले जुन एउटा द्वन्द्व लाउने कोसिस गर्दैछ त्यो कुरालाई ध्यान दिनुपर्छ। किनभनेदेखिलाई हामीले मात्रै भनेको होइन है, बिजेपीको युथको सेक्रेटरीले भन्थ्यो यो खालके गलत कुराहरू प्रचार नगर, सही कुरा भन, तिमीले जे बोलेको छौ त्यही देऊ भनेर भनेको छ। हामी त त्यही कुरा भन्छु। हाम्रो पार्टी चाहे सिपिएममा किन नहो चाहे जुनसुकै पार्टीमा नहोस्, यहाँको जनसाधारणले भोग्दै गरेको दुःखमाथि बोल्नुपर्छ। म बिजेपीको भाइलाई सलाम गर्छु, तिमी पक्कै हाम्रो छोरा रहेछौ। तिमी चाहिँ बोके कुकुर होइन रहेछ। यो त बोके कुकुरले ठुलो कुरा गरेर सक्नै आँट्यो हामीलाई त। र मैले फेरि पनि दोहोऱ्याउँदैछु, बोकेको कुकुरले शिकार मार्दैन। मित्र समूहको आयोजनामा आज टिस्टा सार्वजनिक भवनमा रक्तदान शिविर सम्पन्न भएको छ। टिस्टा रङ्गित रिभर राफ्टिङ, रङ्गित इको भेन्चर, हिमालयन एडभेन्चर ग्रुप, कालेबुङ डिस्ट्रिक्ट भोलिन्टरी ब्लड डोनर फोरम, इन्डियन रेड क्रस सोसाइटी महकुमा समिति अनि जिल्ला अस्पतालको तकनिकी सहयोगमा उक्त शिविर सम्पन्न भएको थियो। शिविरमा मित्र समूह लगायत वरिपरि क्षेत्रका लगभग 60 जना युवाहरूले रक्तदान गरेका छन्। यस अवसरमा 58 पटक रक्तदान गर्ने ध्रुवराज प्रधान अनि मनमोहन गुप्तालाई सम्मान पनि जनाइएको थियो भने मित्र समूहले गर्दै आइरहेको कार्यबारे प्रवक्ता नन्द छेत्रीले जानकारी दिएका छन्। वर्तमान कालमा हाम्रो कालिम्पोङ सब डिभिजन एउटै मात्र हस्पिटल जहाँ हाम्रा बिरामीहरू माथि लाने गर्छौँ, तर माथि लाँदा ब्लडहरूको अभाव छ, रिजर्भ ब्लड हुन सक्दैन र त्यसले गर्दा ती बिरामीहरूलाई सिलिगुडी लान पर्ने अवस्था हुन्छ र लाँदाखेरि ब्लडको अभावले त्यसै पनि ग्रसित बिरामी बाटोमै धेरै मरेको उदाहरणहरू छ। र त्यसकारण
कालिम्पोङ ब्लड ब्याङ्कलाई सहयोग यदि हामीले हाम्रो क्षेत्रबाट पनि केही मात्रामा ब्लडहरू जम्मा गरेर दिन सक्यौँ भने हाम्रो क्षेत्र वरिपरिका ती मर्न लागेका चिकित्सा अवस्था परेका बिमारीहरूलाई धेरै सहयोग मिल्ने छ भन्ने सोच राखेर हामीले यो ब्लड ब्याङ्कलाई डोनेट गर्ने एउटा मित्र समूहद्वारा यो कार्यक्रम आयोजन गरेका हौँ। विशेष गाउँ छर छिमेकका असहायहरूलाई सहयोग गर्दै आएका छौँ र त्यसरी गर्दै गर्दै हामीले मेडिकल क्षेत्रमा ती गाउँघरका छिमेकीहरूलाई हामीले ब्लड टेस्ट, सुगर टेस्ट इत्यादि कार्यक्रमहरू मासिक रूपले गर्दै आउँदैछौँ। एउटा हाम्रै क्षेत्रको सुरेशना प्रधान नाम गरेकी एउटी छोरी जो कि खुट्टाको बिरामले लामो समयदेखि ग्रसित छिन् र उनको खुट्टा काट्नुपर्ने अवस्थामा थियो र त्यो नानीलाई हामीले आफ्नो प्रयास साथै छर छिमेकी अन्य गाउँका अर्गनाइजेसनहरूसँग मिलेर कालिम्पोङ बाल सुरक्षा अभियान, मनी ट्रस्ट जस्ता सङ्गठनहरूसँग तालमेल राखेर उहाँहरूको सहयोगमा त्यो नानीलाई अपरेसन गराएर आज हिँड्न सक्ने अवस्थामा छन् र जुन नानी बेडमा धेरै लामो समयदेखि पढेको आज यो सालदेखि स्कुल पनि जोइन भएकी छन् र त्यसरी नै आज पनि हामीले गाउँ छर छिमेकका असहाय नानी जसको पढ्नुमा राम्रो छन् तर उनलाई पारिवारिक अवस्थाको अभावले गर्दाखेरि ऊ स्कुल जान सकिरहेको छैन, तिनीहरूलाई पनि हामीले केही मात्रामा खाता किताबहरू किनेर स्कुल लाने कोसिसमा छौँ र अब वर्षमा 1 जना 2 जना यसै गरेर हामीले यो क्रमलाई निरन्तरता दिँदै अझै 4-5 जनासम्मलाई यो सहयोग गर्ने हामीले यो कार्य जारी राखेका छौँ। विगत केही दिनअघि हिल तृणमूल पार्टी युवा एकाइका केन्द्रीय उपाध्यक्ष रूपम गुरुङले गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा दलबल सहित समर्थन जनाएका थिए। शुक्रबार उनलाई गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको एक सांगठनिक सभामा युवा मोर्चा केन्द्रीय समितिको एक सदस्यको रूपमा मनोनित गरिएको थियो। उक्त सांगठनिक सभामा विशेष युवा मोर्चा केन्द्रीय समितिका अध्यक्ष अमृत योन्जन, महासचिव अरुण छेत्री अनि गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति प्रवक्ता केशवराज पोखरेल उपस्थित थिए। साथै केन्द्रीय युवा मोर्चाका प्रतिनिधिहरू पनि विशेष उपस्थिति रहेको थियो। यो पनि यहाँ चाहिँ तपाईँलाई टिएमसीको जो अध्यक्षको श्रीमान विष्णु गोले जुन हुनुहुन्छ उहाँले पनि एकदमै रिजाइन दिनुभएपछि म एउटा त्यहाँनिर उपाध्यक्षको रूपमा जुन रहेर मलाई धेरै साह्रो गाह्रो पनि पर्नु थाल्यो। अनि अहिले तपाईँले देख्नुभयो हिजोस्ति मात्रै मैले यो सदरवनमा 28 नम्बरमा एउटा जोइनिङ प्रोग्राम भएको थियो मनिला दिदीहरू, उहाँले पनि मलाई कन्सल्ट गर्दाखेरि म एउटा कुन पोस्टमा थिइनँ तर तपाईँहरू गएर चाहिँ तपाईँहरू आउनुहोस् भनेर उहाँले पनि त्यो त्यति बेला जोइन गर्यो। अनि कमिङ सुन आउने जेनेरेसनमा विभिन्न क्षेत्रहरूबाट मलाई एउटा फोन आएको छ कि मैले जुन दिन म एउटा खेल्ने जग्गा पाउँछु त्यो समयमा मात्रै म तपाईँहरूसित कन्सल्ट गरेर ठिकै छ तपाईँहरू पनि यो नयाँ सोच नयाँ विचारमा आएर चाहिँ सठिक रूपमा काम गर्नु सक्नुहुन्छ भन्ने मैले त्यही मेरो जति पनि चारैतिर मेरो अब मैले टिएमसीमा काम गर्दाखेरि जति पनि मेरो युवा साथी भाइलाई चाहिँ मैले त्यो आस्था भरोसा दिएर चाहिँ बसेको छु अहिले चाहिँ। श्रमजीवी अधिकार अभियानको 18औं दिन आज लाठपन्चरबाट सुरु गरिएको थियो। कोरोना कालमा केन्द्र सरकारले विभिन्न प्रकारका कानुनहरू पारित गरेको श्रम कोड, कृषि कानुन, निजीकरण साथै सरकारी सम्पत्तिहरू बिक्री गर्ने सरकारको नीतिको विरोध जनाउँदै गत 6 फरवरीदेखि उक्त अभियान सुरु भएको थियो, जसमा क्षेत्रका युवा विद्यार्थीहरू, किसान मजदुरहरूले पनि भाग लिइरहेका छन्। भाजपा अनि आरएसएसको विरोधमा निकालिएको यस अभियानले लाठपन्चर, सिटोङ, लङ्कु, सुन्तले, मङ्पु, टिस्टाभेली, गेल, रङ्गली, तगदा आदि क्षेत्रहरूको भ्रमण गरेको छ। विभिन्न स्थानहरूमा सम्पन्न भएको आजको पथसभालाई विपल रसाइली, छेवाङ योन्जन, कपिल तामाङ, मिलन लामा आदिले सम्बोधन गरेका थिए। सांस्कृतिक कर्मीहरूले जनवादी गीतहरू प्रस्तुत गरेर अभियानलाई थप ऊर्जा प्रदान गरेका थिए। टिभी घतानीको सङ्गीत अनि शब्दमा रहेको सुसमाचारीय गीती एल्बम प्रतिज्ञाको देशको लोकार्पण गरिएको छ। आज सिलगढी मतिगढाको गोयल मोड स्थित अल नेसनल थियोलोजिकल सेमिनारमा उक्त एल्बमको लोकार्पण गरिएको हो। अघि मैले तपाईहरुलाई टालीको बारेमा भनिसकेको छु। यसै विषयमा हुन होला।
संगीतकार पास्टर किशोर कुमार राईको अध्यक्षता र प्राध्यापक मेहरमान सुब्बाको प्रमुख अतिथिमा सम्पन्न कार्यक्रममा रेभरेन्ड अनिल सुब्बा, हिमालय दर्पणको सम्पादक शिबु छेत्री, पास्टर पूर्ण छेत्री, रेभरेन्ड जेम्स तामाङ, सङ्गीत संयोजन सामुएल सामु, शब्दकार र सङ्गीतकार टिभी घतानी, निर्माता अरुणा घतानी आदिको बाहुलीबाट प्रतिज्ञाको देशको लोकार्पण गरिएको छ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। आउँदो विधानसभा चुनाव निष्पक्ष र भयमुक्त गराउन विभिन्न पहल गरिने जिल्ला चुनाव अधिकारीको जानकारी। कालेबुङ विधानसभा क्षेत्रमा यस वर्ष कुल 301 वटा पोलिङ बुथ रहने। झोलुङ, गोरुबथान, छोटा माङजिङ अनि नोम बस्तीबाट कुल 12 जना गोरानीमोमा सामेल। बङ्गालमा गोर्खाहरूको कुनै मूल्य नरहेको दावा पाखरिङको भनाई। पहाडको 3वटा विधानसभा सिटमा टिएमसीको जित हुने एलबी राईको दाबी। गरिब जनसाधारणलाई मूल मुद्दाबाट भड्काएर झुटो कुरामा लट्याउने नीतिको विरोध गर्नु सारा सचेत नागरिक अघि आउनुपर्ने माकपा नेता तारा सुन्दासको आह्वान। अनि मित्र समूहको आयोजनामा रक्तदान शिविर सम्पन्न। शिविरमा 60 जना युवाहरूले गरे रक्तदान। हस्त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। फोर स्टार मल्टी बिजनेस ग्रुप GTA 34 नम्बर समष्टि अन्तर्गत कालेबुङ छोटा भालुखोप दलमान गाउँमा अवस्थित एक व्यावसायिक समूह हो। गत नोभेम्बर 2020 मा गठन गरिएको यस समूहले बन्तवा पिग फिड नामक सुँगुरको चारो उत्पादन गर्दै आइरहेको छ भने यसले 3 महिनाको अवधिमा नै असल परिणाम दिइरहेको छ। सम्पूर्ण GTA क्षेत्रमा नै सर्वप्रथम उत्पादन गरिएको बन्तवा फिडले कालिम्पोङ, दार्जिलिङ, खरसाङ लगायत सिक्किमको विभिन्न भागहरूमा पनि ग्राहकको मन जित्न सफल बनेको छ। वर्तमान समयमा सुँगुर पालन व्यवसाय बेकारी समस्यालाई हटाई आफूलाई स्वनिर्भर बनाउने एक उत्तम विकल्पको रूपमा देखा परिरहेको छ। यसले फोर स्टार मल्टी बिजनेस ग्रुपले दोस्रो अभियान स्वरूप कालिम्पोङ, दार्जिलिङ, खरसाङ अनि सिक्किमका सुँगुर पालन व्यवसायमा रुचि राख्ने कृषकहरूलाई लिएर आगामी 9 अनि 10 मार्च 2021 को दिन सुँगुर पालन विषय 2 दिवसीय तालिमको आयोजना गरिरहेको छ। कालिम्पोङ शहरदेखि केवल 20 मिनेट यात्राको दूरीमा अवस्थित पुदुङ फार्ममा सम्पन्न हुन गइरहेको उक्त 2 दिवसीय तालिममा सुँगुर पालन सम्बन्धित विषयहरू जस्तै म्यानेजमेन्ट, ब्रिड्स, भ्याक्सिनेसन, फिडिङ्स अनि ट्रिटमेन्ट इत्यादि विषयहरूमा अनुभवी प्रशिक्षकद्वारा तालिम दिइनेछ। बजारको कोलाहलदेखि अलग्गै शान्त वातावरणमा अवस्थित पुदुङ फार्ममा सम्पन्न हुन गइरहेको तालिममा बस्नु खानुको सुविधा सितै बर्च पार्क, स्विमिङ पुल, एक्वेरियम आदिको पनि अवलोकन गर्न पाइनेछ। इच्छुक कृषक वर्गले आउँदो 5 मार्च 2021 सम्म आफ्नो नाउँ दर्ता गराउन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 9832009851 9679324016। कलावती मेडिकल स्टोर्स, जहाँ गाइनोकोलॉजिस्ट डॉक्टर संजय मजुमदार, ऑर्थोपेडिक सर्जन डॉक्टर भास्कर पॉल, स्किन स्पेशलिस्ट डॉक्टर अभिमन्यु गर्ग अनि फिजियोथेरापिस्ट डॉक्टर अविनाश शर्माद्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ कस्मेटिक, मेडिकल, एक्सरे, ब्लड टेस्ट आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् कलावती मेडिकल स्टोर्स, ऋषि रोड, 10 माइल फाटक, एक्सिस बैंक एटीएम छेउ, कालेबुङ।
अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9083689029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा। अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस् भनेर। कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईले डायलिसिसको सुविधा बाहेक भिडियो कन्सल्टेसन विथ नेफ्रोलोजिस्ट, ओटी, जेनरल वार्ड, क्याबिन आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, इसिजी, एक्सरे, प्याथोलोजी आदि साथै 24 घण्टै एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, आरसी मिन्त्री रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9933305798। कालिम्पोङमा अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस ब्रान्च ए जोन। यहाँ तपाईले एमआई र रियलमी कम्पनीको एलइडी एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइजमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईले यहाँ बजाज फाइनेन्स, एचडिबी फाइनेन्स, स्यामसङ फाइनेन्स, टिभीएस फाइनेन्स मार्फत इएमआई को सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास इन्टरप्राइज ब्रान्च ए जोन, अपोजिट आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9932454001, 9933333343 अनि 8967776777। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईलाई आकर्षक मेमेन्टो, ट्रफी, सभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस् प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड, अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् प्रिन्ट इन कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong. यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। विनोद इन्टरप्राइजेस, शहीद दरबहादुर गिरी रोड, अपोजिट एसबिआई ब्याङ्क, 10 माइल, कालिम्पोङ। यहाँ तपाईले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस। कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841। के तपाईले टिभी, फ्रिज, वासिङ मसिन, गिजर तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् आरके इलेक्ट्रोनिक्स,
आरसी रोड अपोजिट होटल अञ्जली कालिम्पोङ। यहाँ तपाईँले यी सामग्रीहरू त्यो पनि ब्रान्डेड कम्पनी सोनी, स्यामसङ, एलजी, व्हर्लपुल, फिलिप्स लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 to 20% को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क कालिम्पोङ। यहाँ तपाईँले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोर्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईँले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जली प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ।
आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, आरसिएमटी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522555644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522558888। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसिएमटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसिएमटी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर, कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ।
अथराइज डिलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अपडेट मोटर।